नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल केपी ओली नै पुनः प्रधानमन्त्रीमा नियुक्त। आज दिउँसो 2:30 बजे पद तथा गोपनीयताको शपथ लिँदै। आज कोरोना कहरका बीच मुस्लिम धर्मावलम्बीहरूले ईद पर्व मनाउँदै राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूबाट शुभकामना व्यक्त। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त हक र अधिकार खोज्न प्रतिक्रियावादी सलबलाएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। शान्तिपूर्ण सङ्घर्षमा उत्रिन आह्वान। भारतमा घट्दै संक्रमण, 3,38,000 संक्रमित थपिँदा 3,888 जनाको मृत्यु। अमेरिकामा पूर्ण खोप लगाएकाहरूले इन्डोर स्थलमा मास्क लगाउन नपर्ने। र प्रिमियर लिग फुटबल अन्तर्गत गए रातिको खेलमा लिभरपुलबाट म्यान्चेस्टर युनाइटेड 4-2 गोल अन्तरले पराजित। एस्टन विल्ला र एभर्टनले खेले गोलरहित बराबरी। अब समाचार विस्तारमा। प्रधानमन्त्रीमा नियुक्त भएका नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिँदै हुनुहुन्छ। प्रतिनिधि सभामा विश्वासको मत गुमाएको 3 दिनमै फेरि प्रधानमन्त्री नियुक्त हुनुभएका ओलीले आज दिउँसो 2:30 बजे राष्ट्रपति कार्यालयमा पद तथा गोपनीयताको शपथ लिने हुनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलका समर्थनमा बहुमत प्राप्त गर्न सक्ने दाबीसहितको निवेदन पेश नभएको भन्दै गैराती ओलीलाई नै ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। 3 दिनको अवधिमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायत दलले बहुमत सदस्यको दाबी पेश गर्ने कोसिस गरे पनि असफल भएका थिए। संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। विश्वासको मत नपाएमा संविधानको धारा 76(5) अनुसारको सरकार हुँदै देश मध्यावधि निर्वाचनतिर जानेछ। यद्यपि ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री भए पनि ओलीले प्रधानमन्त्री भएपछि जनता समाजवादीको महन्त राजेन्द्र पक्षका सांसदलाई मन्त्रीमण्डलमा सहभागी गरेर बहुमतको सरकार बनाउने प्रयास जारी रहेको बताइएको छ। कोरोना कहरका बीच आज मुस्लिम धर्मावलम्बीहरूले रमजान पर्व मनाउँदैछन्। ईदका लागि 1 महिनासम्म रोजा अर्थात् उपवास बसेका मुस्लिम समुदायले आज स्वास्थ्य मापदण्डको पालना गर्दै ईद उल फित्र पर्व मनाइरहेका छन्। दान दिनु, गरिब र दिन दुखीलाई सेवा गर्नु, जकात निकाल्नु यो महिनाको ठूलो विशेषता रहने गरेको छ। रमजान व्रतको आज अन्तिम साँझ चन्द्रमा हेर्न आकाशतिर दृश्यावलोकन गर्ने र चन्द्रमा हेरेर औधी रमाउने प्रचलन मुस्लिम समुदायमा प्रचलनमा रहेको छ। पर्वमा मुस्लिमहरूले विशेष परिकार, बिरयानी, पुलाव, सेवाई, मासुका विभिन्न प्रकारका परिकार, फलफूल आदि खाने गर्दछन्। यस वर्ष कोरोना महामारीका कारण अरू चाडपर्व र कार्यक्रम जस्तै ईद उल फितर पनि स्वास्थ्य मापदण्डको ख्याल राख्दै मनाउन सरकारले आग्रह गरेको छ। यस्तै मुस्लिम समुदायका अगुवाहरूले पनि भिडभाड नगरी र स्वास्थ्य मापदण्डको ख्याल गरी ईद मनाउन ध्यानाकर्षण गराएका छन्। ईदको अवसरमा एक शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले आपसी सद्भावको चाडका रूपमा मनाइने ईद उल पर्वले सबै नेपाली बीच बन्धुत्वको भावना बढाउन, सामाजिक सद्भाव अभिवृद्धि गर्न तथा सहकार्यका बाटोमा उन्मुख हुन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। स्वदेश तथा विदेशमा रहेका नेपाली मुस्लिम दिदी बहिनी तथा दाजुभाइमा सुख शान्ति र समृद्धिका लागि आज शुभकामना सन्देश दिँदै राष्ट्रपति भण्डारीले जनस्वास्थ्य सम्बन्धी मापदण्डको पालना गरी पर्व मनाउन आग्रह गर्नुभएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले समेत शुभकामना सन्देश जारी गर्दै कोभिड-19 को जोखिमप्रति सचेत हुँदै पर्व मनाउन आग्रह गर्नुभएको छ। नेपाल बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक विशेषतायुक्त सुन्दर देश भएकाले यस्तो विशेषतालाई मौलिक पुँजीका रूपमा लिनुपर्ने जनाउँदै लोकतन्त्र, सामाजिक न्याय, राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय अखण्डता र देशभक्तिलाई केन्द्रमा राखेर आपसी सद्भाव र सहिष्णुताका साथ पर्व मनाउन प्रधानमन्त्री ओलीले दिएको शुभकामना सन्देशमा भनिएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका दलका नेताहरूले समेत ईदको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै शुभकामना व्यक्त गर्नुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन विरोधी प्रतिगामी शक्तिका विरुद्ध एकताबद्ध र उच्च सचेत भएर सङ्घर्षमा उत्रिन आह्वान गर्नुभएको छ। मुस्लिम धर्मावलम्बीहरूको पर्व ईदको उपलक्ष्यमा शुभकामना सन्देश जारी गर्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त हक र अधिकारमाथि प्रतिक्रियावादीको प्रहार रोक्नुपर्ने बताउनु भएको हो। विश्वभर फैलिएको कोरोना महामारीबाट बस्न स्वास्थ्य सुरक्षाका सबै मापदण्ड अपनाई सुरक्षित रहन समेत सबैमा उहाँले आग्रह गर्नुभएको छ। बहुधर्म र बहुसंस्कृतिले नै हाम्रो समाजलाई पारस्परिक सम्मानसहित अघि बढ्न अभिप्रेरित गरिरहेको दावी गर्दै अध्यक्ष प्रचण्डले मौलिक पहिचानकै कारण नेपाली जनसमुदायमा राष्ट्रिय एकताको भावना जागृत भएको बताउनु भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्राम पछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संघीय संसदका पदाधिकारी सदस्य तथा कर्मचारीलाई आजदेखि कोरोना विरुद्धको दोस्रो डोज खोप दिन सुरु गरिँदैछ। हिउँदे अधिवेशन सुरु हुनुभन्दा अघि कोभिसिल्डको पहिलो मात्रा लगाएकालाई आजदेखि दोस्रो मात्रा खोप लगाउन सुरु गरिने संसद सचिवालयले जानकारी दिएको हो। आज सभामुख राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्ष संघीय संसदका सबै सदनका सदस्यहरूले खोप लगाउने बताइएको छ। यस्तै उनीहरूका स्वकीय सचिवालयका कर्मचारी, अरू कर्मचारी, सुरक्षाकर्मी लगायतलाई पनि खोप दिइनेछ। शनिबार संघीय संसद सचिवालयका सबै कर्मचारी र संघीय संसद भवन बानेश्वरका कर्मचारीलाई खोप लगाइने जनाइएको छ। आइतबार स्वकीय सचिवालयका सबै कर्मचारी, मर्यादा पालक, सुरक्षाकर्मी, सञ्चारकर्मी र छुटेका अरू व्यक्तिलाई खोप लगाइने सचिवालयले जानकारी दिएको छ। संघीय संसदका पदाधिकारी, सदस्य तथा कर्मचारी र सञ्चारकर्मीलाई गएको फागुन 19, 20 र 21 गते कोरोना विरुद्धको पहिलो मात्राको खोप दिइएको थियो। मनसुन सक्रिय भएसँगै भारी वर्षाका कारण पहाडी जिल्ला पर्वतमा पहिरोको जोखिम बढेको छ। यो वर्ष अघिल्ला वर्षभन्दा मनसुन छिटो र बढी सक्रिय भएको छ। अविरल वर्षाका कारण पहाडी क्षेत्रका स्थानीय पहिरोको त्रासमा रहेका छन्। पर्वतको ठुली पोखरी राम्चेमा 14 घर परिवार पहिरोको उच्च जोखिममा भएपछि सुरक्षित बासको खोजीमा हिँडेका छन्। एक रिपोर्ट। विगत 5 वर्षदेखि ठुली पोखरी राम्चेका 14 घर परिवार पहिरोको उच्च जोखिममा छन्। पहिरोको जोखिम बढेपछि स्थानीयले बस्ती स्थानान्तरणको माग गर्दै आएका छन्, तर स्थानीय तहले सुरक्षित स्थानको व्यवस्थापन नगर्दा बस्ती जोखिममा परेको हो। 2074 साल श्रावण महिनामा अविरल वर्षासँगै झरेको पहिरोले 7वटा भौतिक संरचनामा क्षति पुर्याएको थियो। गाउँ माथिको खोल्सीमा आएको बाढीमै मिसिएर पहिरो खस्न थालेपछि गाउँ जोखिममा परेको हो। घरको आँगन पहिरोले बग्ने, करेसाबारीमा ठूला ठूला पानीका मुहान फुट्ने, विभिन्न ठाउँमा ठूला ढुङ्गा बग्ने हुँदा राम्चे र राम्चे मुनिका स्थानीय जोखिममा परेका हुन्। 2 घर पहिरोका कारण बस्ने अवस्था नभएपछि ऋणधन खोजेर नजिकै सरेका छन्। पानी परेपछि पहिरो जाने त्रासमा स्थानीयहरू रातभर जागराम बस्ने गरेका छन्। जोखिममा पनि छन्। हामी यहाँ बर्खा बस्दैनौँ, हामी स्कुलैमा हो, जहिलेसुकै स्कुलैमा बसिराखेका हुन्छौँ। अनि हिउँद लगाएपछि आएर यहाँ घर सर्ने हेर्ने, अनि त्यहाँबाट बस्ने अरिन्छ। यही नि हो बाबु। अब देख्नु हो, यहाँ आँखाले पनि देख्नु हो। अब कर्साडा यत्रा मूल उठ्छन्। पानी परेपछि यहाँ कताडा आउँछ, कताडा भित्र छिरेर आउँछ। कमेरे माटो छ, लुरु बगिराखेको हुन्छ। अनि हामीलाई धेरै डर छ यहाँ। राम्चेका स्थानीयले बस्ती स्थानान्तरणको माग गर्दै पटक पटक विभिन्न निकायमा निवेदन दिँदै आएका छन्, तर 10 थान त्रिपाल बाहेक स्थानीयले कुनै राहत तथा अनुदान पाउन सकेका छैनन्। बस्ती जोखिम भएसँगै स्थानीय सरकारसँग पानीको भल तर्काउन पाइपको माग गरे पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। उक्त स्थानमा वर्षौंदेखि पहिरो खसिरहेकाले जोखिम बढिरहँदा पनि पहिरो रोकथामका लागि जिल्ला स्तरबाट कुनै पहल नभएको स्थानीयको भनाइ छ। बाँच्ने हो कि मर्ने थाहा छैन। नगरपालिकालाई निवेदन दिएको पनि 2 महिना भइसक्यो, केही वास्ता गरेको छैन। अब हामी मर्ने हो कि बाँच्ने हो, तपाईँको जिम्मेवारी, तपाईँ नै हुनुहोस्। त्यस क्षेत्रका स्थानीय रात दिन पहिरोले घर बगाउने त्रासमा बस्दै आएका छन्। बस्ती नै जोखिममा परेको निवेदन स्थानीय तहमा पुगे पनि स्थानीय सरकार बेखबर जस्तै बनेको छ। मनसुन सुरु भएको केही दिनमै पर्वतको दुर्लुङमा पहिरोले ठूलो क्षति पुर्याएको छ। पहिरोका कारण वर्षेनी दर्जनौंले ज्यान समेत गुमाउने गरेका छन्, तर स्थानीय सरकारले पहिरो नियन्त्रण तथा बस्ती स्थानान्तरणमा कुनै चासो दिएको छैन। प्राइम टाइम्स टेलिभिजनका लागि पर्वतबाट सन्तोष कुमारको रिपोर्ट। समाचारको सिलसिला अझै जारी छ, हामी विश्राम पछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा केही दिन यता कोरोना भाइरसका नयाँ संक्रमितको संख्यामा केही कमी देखिन थालेको छ। दैनिक 4 लाखभन्दा धेरैमा संक्रमण हुने गरेकोमा केही दिन यता निरन्तर संक्रमितको संख्या घट्न थालेको छ। पछिल्लो 24 घण्टामा 3,38,019 जनामा संक्रमण पुष्टि भएको छ। गएको 24 घण्टामा 3,888 जनाको कोरोनाकै कारण ज्यान गएको छ। बिहीबार 3,62,406 जना संक्रमित थपिएका थिए। बुधबार पनि 3,48,000मा संक्रमण पुष्टि भएको थियो। गएको शनिबार भारतमा एकै दिन 4,09,000 भन्दा धेरैलाई संक्रमण भएको थियो। त्यस यता भने संक्रमितको संख्या केही घटेको पाइएको छ। तर स्वास्थ्य विज्ञहरूले भने भारतमा कोरोनाको नयाँ भेरिएन्ट फैलिरहेकाले संक्रमण घटेको मान्न नमिले विश्लेषण गर्दै आएका छन्। अहिलेसम्म भारतमा कोरोनाका कारण 2,62,000 भन्दा धेरैको ज्यान गएको छ भने संक्रमितको संख्या 2,40,00,000 नाघेको छ। अमेरिकामा पूर्ण खोप लगाएका नागरिकले मास्क लगाउनु नपर्ने प्रावधान लागू गरिएको छ। राष्ट्रपति जो बाइडेनले कोरोना महामारी नियन्त्रणका लागि लागू गरिएको स्वास्थ्य मापदण्डलाई केही खुकुलो पार्दै घर कार्यालय जस्ता ठाउँमा मास्क लगाउन नपर्ने घोषणा गर्नुभएको हो। व्हाइट हाउसमा आयोजित समारोहमा विपक्षी रिपब्लिकन सांसदहरूको साथमा आफूले लगाएका मास्क खोल्दै बाइडेनले पूर्ण खोप लगाएकाहरूले इन्डोर स्थलमा मास्क लगाउनु नपर्ने बताएका थिए। अमेरिकामा पछिल्लो समय कोरोना विरुद्धको खोपको प्रभावकारिता बढेको र संक्रमण नियन्त्रण उन्मुख पाइएको छ। तर अझै पनि बढी भिडभाड हुने अस्पताल, सार्वजनिक यातायात, हवाई जहाज लगायतमा भने मास्कलाई अनिवार्य नै गरिएको छ। राष्ट्रपति बाइडेनले कोरोना विरुद्धको खोप लगाउनु सबैलाई आग्रह पनि गर्दै आउनु भएको छ। अमेरिकाले कोरोना रोकथामका लागि 12 देखि 15 वर्षका किशोर किशोरीका लागि पनि खोप दिने घोषणा गरेर विभिन्न उपहार अभियान नै सुरु गरेको छ। अब खेलकुद समाचार। प्रिमियर लिग फुटबल अन्तर्गत लिभरपुलले म्यान्चेस्टर युनाइटेडमाथि सहज जित हात पारेको छ। गैराती भएको खेलमा लिभरपुलले म्यान्चेस्टर युनाइटेडमाथि 4-2 गोल अन्तरले पराजित गरेको हो। म्यान्चेस्टर युनाइटेडको घरेलु मैदानमा भएको खेलमा पहिलो गोल भने खेलको 10औं मिनेटमै म्यान्चेस्टर युनाइटेडका ब्रुनो फर्नान्डेसले गरेका थिए। खेलको 34औं मिनेटमा लिभरपुलका डिएगो जोटाले बराबरी गोल फर्काए। यस्तै पहिलो हाफ पछिको अतिरिक्त समयको तेस्रो मिनेटमा रोबर्टो फेर्मिनोले गोल गर्दै लिभरपुललाई अग्रता दिलाए। खेलको 47औं मिनेटमा पुनः फेर्मिनोले र 90औं मिनेटमा मोहम्मद सलाहले गोल गर्दै लिभरपुललाई 4-2 को सहज जित दिलाएका थिए। खेलको 68औं मिनेटमा युनाइटेडका लागि मार्कोस रासफोर्डले गोल गरे पनि टिमलाई हारबाट जोगाउन सकेनन्। यस्तै गैरातीकै अर्को खेलमा एस्टन विल्ला र एभर्टनले गोल रहित बराबरी खेलेका छन्। ला लिगा फुटबलको जारी खेलमा ग्रानाडामाथि रियल मैड्रिडले शानदार जित हात पारेको छ। गैराती ग्रानाडाको घरेलु मैदानमा भएको खेलमा रियल मैड्रिडले ग्रानाडामाथि 4-1 गोल अन्तरको शानदार जित हात पारेको हो। खेलको 17 मिनेटमा लुका मोड्रिकले रियल मैड्रिडका लागि सुरुवाती गोल गरे। खेलको हाफ टाइम पछिको अतिरिक्त पहिलो मिनेटमा रियल मैड्रिडका लागि रोड्रिगेजले अर्को गोल गरेका थिए। खेलको 71औं मिनेटमा ग्रानाडाका लागि जोर्जे मोलिनाले गोल गर्दै खेललाई 2-1 मा फर्काएका थिए। यस्तै 75औं मिनेटमा एल्भारो ड्रियोजाले र 76औं मिनेटमा करिम बेन्जिमाले गोल गर्दै रियल मैड्रिडलाई 4-1 गोल अन्तरको फराकिलो जित दिलाएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल केपी शर्मा ओली नै पुनः प्रधानमन्त्रीमा नियुक्त। आज दिउँसो 2:30 बजे पद तथा गोपनीयताको शपथ लिँदै। आज कोरोना कहरका बीच मुस्लिम धर्मावलम्बीहरूको ईद उल पर्व मनाइदै राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूबाट शुभकामना व्यक्त। जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त हक र अधिकार खोज्न प्रतिक्रियावादी सल बोलाएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आरोप। शान्तिपूर्ण सङ्घर्षमा उत्रिन आह्वान। भारतमा घट्दै संक्रमण, 3,38,000 संक्रमित थपिँदा 3,888 जनाको मृत्यु। अमेरिकामा पूर्ण खोप लगाएकाहरूले इन्डोर स्थलमा मास्क लगाउन नपर्ने। र प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा लिभरपुलबाट म्यान्चेस्टर युनाइटेड 4-2 गोल अन्तरले पराजित। एस्टन विल्ला र एभर्टनले खेले गोल रहित बराबरी।
समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।